कोरस नम्बर 93 हामी सबैले यो कोरस गाउँदै आजको संगति सुरु गर्नेछौँ। सबैलाई परमेश्वर ख्रीष्टको नाममा जय मसीह। यस समय चाहिँ हामी कोरस नम्बर 93 लाई गाउनेछौँ। आफ्नो शिर निहुराउनेछौँ र ईश्वरको प्रार्थनामा सहभागी हुनेछौँ। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन हामीले विगतका दिनहरूदेखि हामीलाई सुरक्षा दिनुभएको छ अनि विगतका हप्तादेखि हामीलाई सुरक्षा दिइकन आजको दिनसम्म तपाईँले ल्याउनु भएको छ अनि यो आजको सेवा सङ्गति हामी सुरु गर्दैछौँ। प्रभु परमेश्वर, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ अनि यो सेवाको सुरुदेखि अन्तिमसम्म सबै भाग तपाईँ आफै भइकन लिनुहोस् प्रभु। हामी गीत कोरस भजनहरू गाउनेछौँ अनि तपाईँलाई आराधना दिनेछौँ, वचनहरू सुन्नेछौँ। यो सबै कुरामा तपाईँ आफै हुनुभएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु परमेश्वर। त्यसै गरी प्रार्थना गर्दछौँ अहिले नेपाल अधिराज्य भरि भएका सबै सङ्गतिहरू पनि तपाईँको हातमा राख्दछौँ। कानुनी अन्तर्गतका सबै सङ्गतिहरू तपाईँको हातमा राख्दछौँ। सबै सङ्गतिहरूबाट तपाईँ महिमित हुनुभएको होस् प्रभु। अनि हामी यहाँ जो जति छौँ यो सङ्गतिमा, जो जतिले हामीलाई हेरिरहनु भएको छ, सबैको लागि हामी प्रार्थना गर्दछौँ प्रभु परमेश्वर। सबैलाई चाहिने ज्ञान बुद्धि विवेक तपाईँले दिनुभएको छ अनि यो सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्छौँ प्रभु परमेश्वर अनि तपाईँले नै चलाउनु भएको होस्। धन्यवाद दिँदै यो सबै बिन्ती प्रार्थना तपाईँमा राख्छौँ यीशु प्रभुको नाममा, आमेन। हुन्छ, हामी त्यस्तै गरिकन अब भजनहरू तिर जानेछौँ। हामी भजन नम्बर 376 गाउनेछौँ।
छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु त्यो सम्पने विश्वासी हो म तिमीलाई लैजान्छु त्यो सम्पने विश्वासी हो म तिमीलाई लैजान्छु आँखाको एक निमेषमा तुरन्तीको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी उड्नेछौँ बादलमा हामी उड्नेछौँ येशूसँग हामी उड्नेछौँ आँखाको एक निमेषमा हामी भजन सङ्ग्रहको पुस्तकबाट केही कुराहरू हेर्नेछौँ अनि त्यो कुराहरूलाई स्मरण गर्दै त्यही कुराहरूलाई सम्झिँदै हामी परमेश्वरलाई यस घडी महिमा दिनेछौँ। हामी आज भजन सङ्ग्रह 46 अध्यायबाट केही कुराहरू हामी हेर्नेछौँ अनि त्यस कुराहरूलाई सम्झिँदै हामी परमेश्वरलाई महिमा पनि दिनेछौँ। यहाँहरू सबैले सबैसँग पक्कै पनि बाइबल छ। भजन सङ्ग्रह 46 को हामी 1 देखि 7 सम्म हेर्नेछौँ अनि त्यसबाट हामी केही कुराहरू सिक्नेछौँ अनि परमेश्वरलाई त्यो अनुसारले हामी महिमा दिनेछौँ। भजन सङ्ग्रह 46 अध्याय को हामी 1 देखि 7 सम्म हामी पढ्नेछौँ। तपाईहरुको स्क्रिनमा पनि यो आइसकेको छ। हुन्छ म सरसर्ती पढिदिनेछु। तपाईहरुले हाम्रो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यहाँ शीर्षकमा यस्तो भनेर लेखेको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति। संगीत निर्देशकको निम्ति अलामोत नामक कोरह वंशीको भजन भनेर यहाँ लेखेको छ। एक पदले भन्दछ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, संकटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छौं, चाहे पृथ्वी उथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काटोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ र त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। अन्तिम 7 पदले भन्दछ, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। भने परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ र शक्ति हुनुहुन्छ। त्यसकारण प्रियहरू, हामी यो कुरा सम्झिँदै यसघडी हामी परमेश्वरलाई एकदमै आफ्नो हृदय खोलेर हामी महिमा दिनेछौँ, प्रशंसा दिनेछौँ है। विशेष गरिकन आजको लागि चाहिँ हामी परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुभएको कारणले गर्दा हामी उहाँलाई हृदयदेखि धन्यवाद दिने हामी प्रयास गर्नेछौँ। हामी जो जति छौँ हामी सबैले आफ्नो तर्फबाट आफ्नो आफ्नो ठाउँबाट हामी अहिले स्तुति प्रशंसा दिनेछौँ। विशेष गरिकन यो कुरा सम्झौँ कि परमेश्वर जस्तो सुकै अवस्था भए तापनि हाम्रो शरणस्थान र शक्ति हुनुहुँदो रहेछ। त्यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर हामी धन्यवाद दिनेछौँ। यसघडी परमेश्वरलाई आराधना दिनेछौँ र यो समय म फेरि पनि क्वायरलाई दिन चाहन्छु। उहाँले हामीलाई केही कोरसहरू गाएर आराधनामा लानुहुनेछ अनि हामी सबैजना उहाँहरूसँगै आराधनामा जानेछौँ। हुन्छ, हामी आराधनाको समयमा छौँ। हामी क्वायरलाई यो समय दिन चाहन्छौँ। Yesu, Yesu, Yesu,
साँच्चै प्रभु तपाईको चरणमा प्रभु हामी समय आउँदछौँ प्रभु। कारण प्रभु तपाईँ आज साँच्चै हाम्रो उद्धारक परमेश्वर हुनुहुन्छ, जो चाहिँ प्रभु आज हाम्रो उद्धार गर्नु परमेश्वर हुनुहुन्छ। साँच्चै हामी भजन सङ्ग्रह 103 को 1 र 2 लाई प्रभु हामी मनन गर्दछौँ भने त्यहाँ लेखिएको छ, जसले त्यहाँ सबै पापहरू क्षमा गर्नुहुन्छ, सबै रोगहरू निको पार्नुहुन्छ। हे मेरो प्रभुको प्रशंसा गर भनेर अनि हे मेरो अन्तस्करण अनि उहाँको नाउँलाई धन्यको वन भनेर परमेश्वर साँच्चै त्यो वचनमा भनिएको छ। प्रभु आज साँच्चै हाम्रो प्रभु उद्धारक परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु यो समय प्रभु आज हामी आज रोग सभ्यमा छौँ प्रभु, जुन कुरामा परमेश्वर आज साँच्चै हामीलाई निराश हुन सक्छ प्रभु। तर आज साँच्चै तपाईँको वचनको त्यो असल छ प्रभु, तपाईँले भन्नुभएको छ आज तपाईँले हाम्रो सबै रोगहरूलाई चाहिँ तपाईँले निको पार्नुहुनेछ, चङ्गाइदिनुहुनेछ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँलाई धन्यवाद। तपाईँ मेरो उद्धारक हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ मेरो राजा हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद। अनि समय प्रभु तपाईँलाई हामी चाहदछौँ। समय प्रभु तपाईँलाई हामी चाहदछौँ अनि राजा घोषणा गर्दछौँ प्रभु। अनि आज प्रभु साँच्चै तपाईँले हाम्रो बिचमा महिमाको गीतहरू गाएर प्रभु तपाईँलाई हामी चाहदछौँ। आउनुहोस् हामी सबैजना मिलेर यो कोरसलाई गाउँदै हामी चाहनेछौँ उहाँलाई।
लागि, प्रभु हाम्रो उद्धारको लागि, प्रभु हामीलाई बल दिनुभएको निम्ति धन्यवाद, धन्यवाद। सबै धन्यवादको प्रार्थनाहरू प्रभु तपाईँको नाममा चढाउँदछु, प्यारो यीशु प्रभुको नाममा, आमेन। र वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना चाहिँ हाम्रो क्वानिया नैकाप चर्च, त्यसपछि हामी वचनको सेवकाईमा चर्चका सहपास्टर जोकु बिसुङखे। हुन्छ यार सबलाई जय मसीह। आउनुहोस् हामी भेटीको निम्ति, वचनको निम्ति र सुचारको निम्ति प्रार्थना गरौँ। सबैजना शिर निहुराएर परमेश्वरलाई धन्यवाद पनि दिउँ। त्यसगरी आउनुहोस्। सर्वशक्तिमान ईश्वर पिता परमेश्वर बुबा प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। तपाईँ प्रभुले आज हामीहरूलाई यो सुन्दर दिन दिनुभयो। यसरी टाढा नजिकबाट आफ्ना प्रियजनहरूको साथमा तपाईँ प्रभुले यसरी तपाईँमा आराधना, सेवा, सङ्गति र यो विश्राम दिन मनाउने जुन यो माध्यम दिनुभएको छ प्रभु, हामी भौतिक रूपमा यसरी तपाईँसँग आराधना गर्नको निम्ति सक्षम छैनौँ, तर तपाईँ प्रभुले जुन प्रभु टुल्सहरू, जुन प्रविधिहरू दिनुभएको छ त्यसबाट तपाईँ प्रभुलाई महिमा गर्नको निम्ति यसरी एकै ठाउँमा भेला भएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँ प्रभुको नामलाई हामी उचाल्दछौँ हे पिता परमेश्वर। र त्यसै गरी हामी जुन वचन सुन्न जाँदैछौँ, आफ्नो दास छोरालाई तपाईँ प्रभुले तयारी अवस्थामा ल्याइसक्नु भएको छ हे पिता परमेश्वर। त्यो वचनलाई हामी सुन्ने मात्र होइन, तपाईँ प्रभुले दिनुभएको हृदयमा राख्न सकौँ। प्रभु तपाईँको वचन हाम्रो खुट्टाको निम्ति ज्योति हुन सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्नेछौँ र तपाईँको वचनले हामीलाई प्रभु उत्साह, ढाडस दिन सकेको छ। हाम्रा शिथिल भएका आत्माहरूलाई हामीलाई उठाउनलाई तपाईँले सहायता गर्नुभएको होस् भन्ने हामी बिन्ती अनि प्रार्थना गर्नेछौँ। यो वचनको अवधिभरि प्रभु कुनै पनि बाधा अर्चनहरू, इन्टरनेटको प्रभु यो टुट्ने कुराहरू हुन्छन् भने तपाईँ प्रभुले सहायता गर्नुभएको होस्। हामी सधैँभरि यो सम्पर्कमा रहन सकेका र तपाईँको वचन सुनेर प्रभु हामीले आउने दिनमा प्रभु त्यसबाट सहायता लिन गर्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना महिमा चढाउँदै आशिष माग्दछौँ येशू मसीह प्रभुको नाममा, आमेन। जग्गु दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अनि वचनको लागि पनि प्रार्थना गरिदिनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब साँच्चै नै हामी एकदम मुख्य भागमा आएका छौँ र विशेष अब हामी वचनको भागमा आएका छौँ र यो वचनको भाग चाहिँ आज विशेष गरिकन हाम्रो क्वानिया बलम्बु चर्चका अगुवा हुनुहुन्छ डिकन अनिल लामा, उहाँले लिँदै हुनुहुन्छ र अबको यो समय चाहिँ म विशेष उहाँलाई पास गर्न चाहन्छु। उहाँले हामीलाई आवश्यक पर्ने वचन उहाँले दिनुहुनेछ र जस्तै याकुब 1:22 भने जस्तै है, हामी तर वचन पालन गर्ने हुनु पर्यो होइन, सुनेर आफैलाई धोका मात्र दिने होइन नि होइन। यहाँ हामीले त्यही भन्छ नि याकुब 1:22 तपाईँले हेर्नुभयो भने है, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदियो। त्यस कारणले प्रियहरू, अहिलेको समयमा त झन् हामीले उहाँको वचन पालन गर्नुपर्ने अवस्था छ होइन। यो एकदमै गाह्रो अवस्था छ, हामी सबैलाई थाहा छ यो अवस्थामा। त्यस कारणले विशेष आजको वचनमा के छ हामी त्यो कुराहरू बुझ्ने प्रयास गर्नेछौँ र विशेष गरिकन आजको वचनको लागि म हाम्रो क्वानिया बलम्बु मण्डलीका अगुवा डिकन अनिल लामालाई म यो समय दिन चाहन्छु। हामी ताली बजाएर उहाँलाई एकचोटि स्वागत गरौँ न है। हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ यहाँ सबैजना आराम कुशल नै हुनुहुन्छ अनि कतिजना बिरामीहरू हुनुहुन्छ। हामीले प्रार्थना विषयहरू सुनेका छौँ अनि उहाँहरूको लागि पनि निरन्तर रूपमा प्रार्थनामा सम्झिदियौँ। र आज हाम्रो विश्राम दिन अनि परमेश्वरको वचन हामी सुन्छौँ हरेक समय शनिबारको दिनहरूमा। अनि प्रभुको वचन सुन्ने मात्र होइन, पालन गर्ने पनि हो भनेर याकुबको पत्रले भनिएको कुराहरू पनि हाम्रो राजुले भनिसक्नु भएको छ। धन्यवाद छ उहाँलाई पनि यो समय मलाई दिनुभएको लागि। यो समयमा अहिलेको परिस्थितिहरू हामी सबैलाई थाहा छ अनि हामी सबै लकडाउनमा छौँ, आफ्नो घरमा छौँ। तर पनि परमेश्वरको महिमा गर्नलाई र परमेश्वरसँग सङ्गति गर्नलाई चाहिँ हामीलाई कुनै पनि कुराले रोकेको छैन होइन। परमेश्वरले यो टेक्नोलोजीको सायद कुराहरू चाहिँ त्यही भएर पहिल्यैबाट चाहिँ तयारी गरिदिनु भएको हुनसक्छ अनि हामी यसरी निरन्तर रूपमा प्रभुमा चाहिँ समय बिताउने, सङ्गति गर्ने, प्रार्थना गर्ने चाहिँ अवसरहरू प्रभुले हामीलाई दिइराख्नु भएको छ। त्यही पनि हामी कतिजनाको लागि चाहिँ यो ठुलो एउटा पहाड चढेको जति नै छ। अब कसरी गर्ने होला, अनलाइनमा सङ्गति माध्यम छैन, मोबाइल छैन, ल्यापटप छैन, इन्टरनेट छैन,
कसरी गर्ने गाह्रो छ अनि कतिजना इन्टरनेट भएको नजिक गएर पनि बसेर हामीले सङ्गतिमा सहभागी हुन सक्छौँ। अलिक टाढै छ भने त अब आफ्नै घरमा बसेर नै हामी प्रार्थना गर्न सक्छौँ होइन, नत्र भने छिमेकीकोमा गएर एकजना दुईजना परिवार चाहिँ भेटेर प्रार्थनामा बस्दाखेरि चाहिँ सङ्गतिमा बस्दा चाहिँ धेरै राम्रो हुन्छ। हामी प्रार्थना सङ्गतिमा हामी जानुभन्दा वचनमा जानुभन्दा अगाडि म तपाईँलाई केही कुरा छोटो भनिहाल्नु पर्यो र यो लकडाउनको समयलाई सदुपयोग गर्दै मैले चाहिँ एउटा आफ्नो मेरो व्यक्तिगत च्यानल युट्युबमा बनाएको छु अनि मेरो हाम्रो मण्डलीको विशेष गरिकन कोइनोनिया बलम्बु मण्डलीको भिडियोहरू सेयर गर्दैछु र मेरो आफ्नो व्यक्तिगत भिडियोहरू पनि सेयर गरिरहेको छु। उता मलेसियामा रहँदाखेरिको सेवकाईको कुराहरू र त्यहाँको यात्राहरूको कुराहरू पनि थोरै राख्दैछु ताकि यो चाहिँ पछिसम्म मेमोराइज हुन सकोस्, हेर्न सकियोस् भनेर मैले चाहिँ हाल्दै गरेको हो। र यहाँहरूले सुसमाचार सुनाउनु पनि अब हामी व्यक्तिगतमा होइन ठाउँमा गएर सुनाउन सक्ने अवस्थाहरू छैन। 2टा जति मैले भिडियो बनाएको छु, त्यो चाहिँ एउटा ट्र्याक्सलाई मैले एउटा चाहिँ म्युजिक मात्रै छ, एउटा चाहिँ रिडिङ पनि गरेको छु ताकि त्यो चाहिँ तपाईँले सक्दो आफ्नो साथीहरू अथवा विश्वासीहरू अथवा विश्वास नगरेको व्यक्तिहरूलाई पनि सेयर गरिदिनु भयो भने थोरै भए पनि प्रभुको वचन चाहिँ उनीहरूले सुन्ने मौका पाउँछ। किन भन्दा अहिले फुर्सदको समयमा सबैजना आफ्नो हातमा मोबाइल छ, डाटा केबल अब डाटा चलाएर पनि नेटहरू चलाइराखेको हुन्छ अनि साथसाथै अब कतिजना त आफ्नो घरमा चाहिँ वाइफाईको कुराहरू पनि छ है। यस कारणले गर्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सुसमाचार चाहिँ बाँड्न सक्नुहुन्छ आफ्नो मित्रहरूलाई। अनि आज हामी चाहिँ एउटा आत्मिकी लडाइँको बारेमा हेर्दैछौँ परमेश्वरको वचनबाट अनि एफिसी 6 अध्यायकोबाट हामी हेर्छौँ र त्यो वचनमा जानुभन्दा अगाडि पावलले चाहिँ त्यसकै भनौँ न 6 अध्यायकै 19 र 20 पदमा के भनिरहेको छ भन्दाखेरिमा मेरो निम्ति पनि प्रार्थना गर, मेरो निम्ति पनि प्रार्थना गरिदेऊ ताकि मैले मुख खोल्दाखेरि चाहिँ मलाई वचनहरू दियोस्, मैले चाहिँ अझै प्रस्ताउनु पर्ने बुझाउनु पर्ने कुराहरू चाहिँ मैले बुझाउन सकौँ भनेर प्रार्थनाको माग अनि पावलले गरिरहेको कुराहरू पाउँछौँ। यस कारणले गर्दाखेरि हामी विश्वासी जनहरू सबैले हाम्रो मण्डलीको अगुवा अग्रजहरू पास्टरहरू जो जतिजनाले वचनहरू बोल्नुहुन्छ के बोल्दो रहेछ हेरौँ भनेर भन्नुभन्दा पनि प्रभु उहाँलाई चाहिँ तपाईँले अझै बोल्नलाई सक्षम तुल्याइदिनुहोस्, बोल्ने शक्ति दिनुहोस्, तपाईँको ज्ञानको कुराहरू आउन सकेको होस्। हाम्रो मण्डलीको अग्रजहरूको लागि पास्टर अगुवाहरूको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। किन भन्दा पावलले पनि त्यही कुराको प्रार्थनाको माग चाहिँ यहाँनिर गरिरहेको छ। हामीलाई थाहा छ पावलले कति परिश्रम गरेको छ, कति मेहनत गरेको छ सुसमाचार सुनाउनको निम्ति अनि साथै उसले चाहिँ विभिन्न कलसीमा पनि अनि एफिसीमा पनि अनि यो वचन चाहिँ उसले भनिरहेको छ मेरो लागि प्रार्थना गरिदिनु, मेरो लागि प्रार्थनामा सम्झिदिनु ताकि मैले मुख खोल्दाखेरि चाहिँ मलाई चाहिँ परमेश्वरको वचनहरू चाहिँ दियोस्। यस कारणले गर्दाखेरि मेरो लागि नि यहाँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। अहिले अब बत्तीहरू झ्याप गइरहेको छ, यो पनि एउटा स्पिरिचुअल वारफेयर जस्तै हो, यो आत्मिक लडाइँ जस्तै हो। हामीलाई कतिचोटि वचन सुन्नलाई दुष्टले बाधाहरू ल्याइरहेको हुन्छ। हाम्रो घरमा परिवारहरूमा वचन सुन्नु खोज्यो आलस्य भएर निन्दाइ पो राखेको हुन्छ होइन। दुष्टले पनि हामीलाई कहिले त्यो निन्द्राको आत्मा निन्द्रातिर हालिदिइरहेको हुन्छ अनि कहिले हामी वचन सुन्नलाई अल्छी मान्छौँ अनि कता गफ गरिरहेको हुन्छ। त्यस्तै हुन्छ, विभिन्न किसिमको समस्याहरू हामीलाई दिइराखेको हुन्छ नि हामीले चाहिँ थाहै पाउन सकिरहेको हुँदैन। यसकारण वचन हामी ध्यान दिएर सुनौँ र आफ्नो वरिपरि भएको मानिसहरूलाई पनि हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि भनौँ हामी ध्यान दिएर सुनौँ भनेर भनौँ र साथै प्रार्थना निरन्तर गरिदिनुहोस्, बत्ती नगएको होस्, नेटको समस्याहरू नभएको होस्। हाम्रो पास्टर दाजुले प्रार्थना गरिसक्नु भएको छ तर पनि मनमा नै तपाईँले प्रार्थना गर्दै वचनहरूलाई सुन्न सक्नुहुन्छ। म यो समयमा तपाईँहरूको माझमा स्क्रिन सेयर गरेर मैले लिएर आएको वचनको खण्डलाई यहाँबाट प्रस्तुत गर्छु। आशा छ तपाईँहरू सबैले देख्नु भएको छ। फेरि पनि यहाँहरूलाई प्रभुको नाउँमा प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह छ र स्वागत छ परमेश्वरको वचनको यो भागमा। अनि हामी हेर्दैछौँ आज कसरी होइन हामी चाहिँ शैतानमाथि विजय हुने, शैतानमाथि विजयको निम्ति परमेश्वरको हात हतियार अनि एफिसीको पुस्तक 6 अध्यायको 10 पददेखि लिएर 18 पदसम्म हामी हेर्दैछौँ। हामीले धेरैचोटि सुनिसकेको वचन हो अनि परमेश्वरको हात हतियारहरू हामीले धारण गर्नुपर्छ। यो चाहिँ एउटा युद्धमा छौँ। धेरैचोटि हाम्रो पास्टरजीहरूले वचन दिइसक्नु भएको छ। आज फेरि हामी यसलाई दोहोऱ्याउनेछौँ र हेर्नेछौँ हामीले कसरी प्रभुमा अझै बलियो हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाएको छ भन्ने कुरा हामी हेरौँ। अनि हाम्रो जीवन चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ एक प्रकारको आत्मिक लडाइँमा नै छौँ। हामी यो सङ्घर्षमा छौँ। तपाईँ
ले जुन दिन प्रभुलाई विश्वास गर्नुभयो, अब म चाहिँ लडाइँ लड्न सक्दिनँ भनेर त हामीलाई सुख नै छैन। किन भन्दाखेरिमा परमेश्वरको वचनले त हामीलाई चाहिँ प्रभुमा जब हामीले जुन दिन विश्वास गर्यौँ त्यो दिनबाट हाम्रो लडाइँ त सुरु भइसकेको छ। अनि त्यो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, त्यो कसैलाई मार्ने र मर्ने कुराहरूमा पनि होइन, तर त्यो चाहिँ अन्धकारका शासकहरूको विरुद्धमा। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरिमा कुनै पनि युद्धमा जानुभन्दा पहिला चाहिँ हामी तयारी हुनै पर्छ हैन। बिना तयारी हामी जब युद्धमा जान्छौँ भने हाम्रो अवस्था कस्तो होला हैन। हात हतियार बिना हामी लडाइँमा जान्छौँ भने हाम्रो अवस्था कस्तो हुन्छ होला, हामी आफै विचार गरौँ। अनि दोस्रो चाहिँ हामीले हाम्रो शत्रुलाई चाहिँ चिन्नुपर्छ, हाम्रो शत्रुको कमजोरीलाई हामीले बुझ्नुपर्छ र त्यसको कमजोरी के हो, त्यसको त्यो कतिको बलियो छ, त्यसले केसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ थाहा पाउन सक्नुपर्छ। किन बाइबलले चाहिँ हामीलाई त्यसको विषयमा थुप्रै कुराहरू भनिदिइसकेको छ, हामी त्यतातिर नजाउँ। तरै पनि हामी आफै चाहिँ कसरी त्यसको लागि तयारी हुने र त्यसलाई हामीले कसरी चिन्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। किन भन्दा हामी चाहिँ प्रभुलाई विश्वास गरेको दिनदेखि हामी एउटा युद्धमा छौँ, हामी एउटा लडाइँमा छौँ। अनि त्यसको लागि चाहिँ हामी तयारी हुनैपर्छ। बिना तयारी हामी शैतानको मुकाबिला हामी गर्न सक्दैनौँ। शैतानको बारेमा हामीले के कुरा थाहा पाउनुपर्छ भन्दाखेरिमा साधारण त मैले एकदमै सरल यहाँ लेखेको मात्रै कुराहरू छ, त्यसलाई हामी बाहिर आँखाले एक प्रकारले देख्न सक्दैनौँ है। हाम्रो वरिपरि कहाँनिर छ शैतान भनेर हामीलाई थाहा पाउन सक्दैनौँ। त्यो चाहिँ एउटा दुष्ट आत्मा हो भनेर चाहिँ बाइबलले व्याख्या गरेको कुराहरू बाइबलको विभिन्न ठाउँहरूमा। अनि त्यो ज्यादै शक्तिशाली पनि छ, त्यो जतिसुकै शक्तिशाली भए पनि, तर परमेश्वर जति त छैन बाइबलले हामीलाई भन्छ होइन। तर त्यसलाई चाहिँ हामीले यो केही होइन जस्तो गरेर हामीले चाहिँ भनौँ न, हामी आफैमा आत्मिक हात हतियार चाहिँ हामी धारण नगरिकन यसलाई हामी जित्न सकिहाल्छौँ नि भन्ने प्रकारले पनि हामीले त्यसलाई चाहिँ हलुका रूपमा लिनु हुँदैन। र त्यो चाहिँ एक प्रकारको हामीलाई चाहिँ त्यसको पनि शक्ति छ भन्ने कुरा चाहिँ वचनले हामीलाई देखाउँछ। ज्यादै दुष्ट भन्दा पनि दुष्ट छ, मैले ज्यादै लेखेको अर्कै अक्षर आएछ। र जसको नेतृत्वमा दुष्टाइका आत्मिक सेनाहरू छन् भनेर चाहिँ बाइबलले भन्छ, त्यसमा भलाइ दया भन्ने त छँदै छैन होइन। क्रिस्चियनहरूलाई नष्ट पार्नु नै त्यसको एक मात्र लक्ष्य हो दुष्टहरूको चाहिँ। अनि अन्धकारको शक्तिहरूको सेनाहरूको चाहिँ एकमात्र लक्ष्य चाहिँ हामी विश्वासीहरूलाई नै टार्गेट पार्नु र त्यसलाई नै हाम्रो नाश पार्नु चाहिँ त्यसको एकमात्र लक्ष्य हुन्छ। अनि शैतान अति धूर्त छ र कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ त्यसले चाहिँ खोजी हिँड्छ। अनि पहिलो पत्रुस 5को तपाईँले चाहिँ 8 पदमा पनि पाउन सक्नुहुन्छ। म तपाईँको माझमा पढेर सुनाइदिन्छु। सचेत रहो, जागर रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। हेर्नुहोस् त, अब हामीले त्यसलाई देख्न त सक्दैनौँ, तर त्यसले चाहिँ हामीलाई हाम्रो कमजोरीहरूलाई खोज्दै हिँडिरहेको हुन्छ। कतिखेर भेटौँ र खाइहालौँ भनेर गर्जने सिंहहरू चाहिँ त्यसले चाहिँ हामीलाई खोजिराखेको हुन्छ। यसकारण तपाईँ र हामी सचेत भएनौँ भने त त्यसले त हामीलाई त परीक्षामा पार्छ नै होइन। त्यसले हामीलाई चाहिँ जहिले पनि आक्रमण गर्नको निम्ति, त्यसले चाहिँ हामीलाई जहिले पनि हामीलाई चाहिँ कसरी नाश पारौँ भनेर एकमात्र लक्ष्य लिएर त्यो चाहिँ हिँडिराखेको कुरा पनि बाइबलले हामीलाई बताउँछ। हुन्छ, हामी अहिले यो समयमा वचनलाई नै हामी हेरौँ। वचनमा चाहिँ अब एफिसी 10 पददेखि लिएर सरस्वती हामी यहाँ हेर्छौँ। यही स्क्रिनमै तपाईँले हेर्न सक्नुहुन्छ। 10 पदमा यसरी भन्छ, अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो भनेर चाहिँ यहाँ एफिसी 6 अध्यायको 10ले हामीलाई भनिरहेको छ। पावलले हामीलाई बलवान हुनको निम्ति चाहिँ आज्ञा यहाँनिर दिइराखेको कुराहरू हामी पाउँदछौँ है। अनि केमा हामी बलवान हुने भन्दाखेरिमा प्रभुमा, उहाँको शक्तिमा, सामर्थ्यमा हामी चाहिँ बलवान हुने कुराहरू। अनि त्यो बलवान हुनको निम्ति गर्नुपर्ने कुराहरू अहिले मुनि हामी तल हेर्छौँ। र किन बलवान हुने भन्दाखेरि पनि भन्छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा कारण र हामी बलवान हुनको निम्ति चाहिँ हामी बलवान हुनुको विरुद्धमा खडा हुनको निम्ति चाहिँ हामी बलवान हुनुपर्ने। अनि 12 पदले पनि भन्छ,
किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमानका अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो। अघि नै मैले भनिसकेको थिएँ सुरुमा नै, हामी एउटा जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिनबाट चाहिँ हामी एउटा लडाइँमा सामेल भइसकेका छौँ। हामी चाहिँ ख्रीष्टका सेनाहरू हौँ बाइबलले हामीलाई भन्दछ। अनि अब म चाहिँ यो लडाइँ लड्दिनँ भनेर चाहिँ हामीले भन्न पाउँदैनौँ होइन। प्रभुलाई चिनेको कारणले गर्दाखेरि, प्रभुलाई विश्वास गरिसकेको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एउटा लडाइँमा हामी तयारी हुनुपर्ने कुराहरू, ख्रीष्टको सेनाहरू कसरी तयार हुनुपर्ने कुराहरू छ। अनि बाइबलले हामीलाई सिकाउँदछ कि हाम्रो लडाइँ चाहिँ शरीर र रगतको विरुद्धमा होइन होइन। हाम्रो मान्छे मार्नु, रगत बगाउनु अनि कसैलाई मारेर जित्नु त्यस्तो होइन। बाइबलले भन्छ हाम्रो लडाइँ चाहिँ प्रधानताहरूका विरुद्धमा, अन्धकारका शासकहरूको विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमानका अन्धकारका शासकहरूका सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गीय स्थान भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा है। हामी ख्रीष्टको सेनाहरू भएर यो अन्धकारका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हामी लड्नको निम्ति तयार हुनुपर्ने अनि वचनले हामीलाई सिकाउँछ है। वचनले हामीलाई चाहिँ सिकाएको छ। अनि अब हामीले कसरी हात हतियारहरू उठाउने त? बाइबलले हामीलाई भन्छ यसै कारण परमेश्वरका सारा हात हतियारहरू उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो भनेर चाहिँ वचनले हामीलाई भनिराखेको छ। हामी यहाँनिर वचनमा पनि पाउँछौँ कि हामीले यहाँनिर दिन चाहिँ एकदमै खराब हुँदै गइरहेको अहिलेको समयहरू, जताततै बाढी पहिरो, हिजो अस्ति पनि कतातिर पहिरोको कुराहरू होइन, अनि समुद्री आँधीको कुराहरू, अनि त्यस्तै गरिकन सलहको कुराहरू पनि थियो। अनि विभिन्न किसिमको आपद विपदहरू, विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका हाम्रो जीवनमा, हाम्रो आफ्नै जीवनमा पनि अब हामीलाई विभिन्न किसिमको चिन्ताहरू होइन। हामीले अस्ति नै वचनहरूमा पनि सुनिरहेको थियौँ, अब चिन्ता नगर भन्ने कुराहरू, किनभने सबै कुरा प्रभुले नै हामीलाई जुटाउनुहुन्छ, खुवाउनुहुन्छ भन्ने कुराहरू पनि हामी त्यहाँ हेरिरहेको थियौँ। तर हामीलाई चाहिँ विभिन्न किसिमले शैतानले चाहिँ हामीलाई आक्रमणहरू गरिरहेको हुन्छ। अनि यो दिन, खराब दिनहरू चाहिँ अहिलेको दिनहरू चाहिँ त्यस्तै अवस्थाहरू भएर गइरहेको कुराहरू पनि हामी पाउँदछौँ। दिनहरू चाहिँ एकदमै खराब अवस्थाहरू भएर गइरहेको छ। एफिसी 5:14 पनि तपाईँले त्यो कुराहरू हेर्न सक्नुहुन्छ। एफिसी 5:14 नै यसरी लेखेको छ, दिन खराब भने जस्तै प्रकारले। यस एफिसीको पुस्तकमा पनि दिनहरू, अवस्थाहरू चाहिँ एकदमै खराब भएर गइराखेको छ भनेर वचनले हामीलाई भनिरहेको छ। यहाँनिर पनि हामी चाहिँ मूर्ख नहो भनेर चाहिँ ल म पढ्दैछु। 16मा रहेछ, 16मा माफ गर्नु होला। यहाँनिर यसैले चाहिँ एफिसी 5:16 समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ, यसै कारण मूर्ख नहो। 17 पनि पढेँ, तर प्रभुको इच्छा के छ सो बुझ है। अनि अझै त्यो माथि हामी हेर्ने भनेदेखि निर्बुद्धि मानिस जस्तो होइन, कसरी हिँड्नुपर्ने हो ध्यान दिएर हिँड। अनि निन्द्रामा परेको जस्तो पनि होइन, उठ जागा हो भनेर चाहिँ मरेकाहरूबाट उठ, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ होइन। ख्रीष्टले नै हामीलाई त्यो हात हतियारहरू दिनुहुन्छ र हामी चाहिँ जागा रहनु पर्ने र हामी चाहिँ यी खराब दिनको सामना गर्न सक्नलाई खडा हुन पर्ने कुराहरू वचनले सिकाएको छ। किनभने अहिलेको दिनहरू चाहिँ एकदमै खराब भएर गइराखेको छ। अनि समयको सदुपयोग गर्नुपर्ने, अघि हामीले हाम्रो राजुले भन्दै हुनुहुन्थ्यो कि हामी अब घरमा बस्यो, कतिजना त अब अल्छी मानेर दिनभरि पनि सुत्ने होला होइन, र कतिजना चाहिँ हामी कसरी हुन्छ परमेश्वर वचनलाई पढेर सिद्ध्याउँछु भनेर हामी पढ्ने पनि होला, दिनदिनै बाइबल पढिराख्नु भएको पनि छ होला। हामी चाहिँ यसरी नै दिनदिनै प्रभुमा चाहिँ बलियो हुँदै समयको सदुपयोग गर्नुपर्ने र दिनहरू चाहिँ खराब छ। यस कारणले गर्दाखेरि हामी दुष्टको सेनाहरूको विरुद्धमा लड्नको निम्ति चाहिँ हामी खडा हुनुपर्ने कुरा चाहिँ वचनले हामीलाई सिकाउँछ। खराब दिनहरूको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो भनेर चाहिँ एफिसीकै पुस्तकले 5 अध्यायको हामीलाई 16 पदले पनि बताउँदछ है। अनि तपाईँ र म चाहिँ प्रभुमा एकदमै बलियो हुनुपर्ने, बलवान हो भनेर परमेश्वर वचनले हामीलाई सुरुमा नै एफिसी 6को हामीलाई 10 पदले नै भनिसकेको कुराहरू पनि। अब यहाँ तलदेखि चाहिँ विशेष गरिकन हामीले अब कसरी बलवान हुने त, अनि उहाँको हतियारहरू चाहिँ के हो त, अनि हामीले कसरी उहाँको हात हतियारलाई उठाउने भन्ने विषयमा हामीलाई यहाँनिर
दिएको कुराहरू पनि हामी पाउँछौँ। एफिसी 6 अध्यायको 14 पददेखि लिएर अनि हामी 17-18 पदसम्मै हामी हेर्छौँ भने उहाँको हात हतियारहरू हामीलाई दिएको कुराहरू चाहिँ हामी पाउँदछौँ।